आफ्नो जाति भाषा धर्म संस्कृति र परम्पराको उत्थान एवं संरक्षणमा लाग्ने प्राचीन किराती संस्कृति र सभ्यताका सुधारक नारी समानताका पक्षधर अहिंसाका परम अनुयायी शिव र शिक्षाका प्रचारक एवं किरात धर्मका महान गुरु फाल्गु नन्द लिङदेलको जन्म पूर्वी नेपालको इलाममा विक्रम सम्बत 1942 साल कार्तिक 25 गते एक गरिब लिम्बू परिवारमा भएको थियो। उनका पिता जगनबाज लिङदेल र माता हंसमती लिङदेल हुन्। फाल्गु नन्दको बाल्यकालको नाम नरध्वज लिङदेल थियो, जुन नाम ज्योतिषीले राखेका थिए, तर उनलाई चिनाउने नाम भने फाल्गु नन्द हो। साहिला सुपुत्रको रूपमा जन्मिएका नरध्वज लिङदेलले बाल्यकालमा स्याहार सम्भार पाएका थिएनन्। उनी जन्मना साथ उनकी आमा बिरामी परेकाले उनलाई बाख्रीको दुध खुवाएर हुर्काइएको थियो। त्यसको केही समयपछि उनकी आमाको निधन हुन पुगेको अनि उनी सानी आमाको पालन पोषणमा हुर्किए। बाल्यकालमा सिकिस्त बिरामी भएका फाल्गु नन्दलाई रोग ठिक हुन्छ भन्ने परम्परावादी अन्धविश्वासका कारण उनको हातमा फलामका चुरा लगाइएको थियो। त्यही हातमा बाँधिएका चुराकै भरमा उनको नाम फलाम सिंह रहन गएको थियो। फलाम सिंहको बाल्यकाललाई गाई बाख्राको गोठला गर्दै वन जङ्गल खोला नाला डाँडाहरू चहार्दै बित्यो। फाल्गु नन्द बाल्यकालमा शान्त एकान्त प्रेमी कम बोल्ने स्वभावको हुनुहुन्थ्यो। समयकाल सँगसँगै गाउँका युवाहरू जस्तै उनी पनि बेलायती फौजमा भर्ती भएपछि फलाम सिंहबाट उनको नाम फाल्गु नन्द रहन गएको हो। घरको आर्थिक अवस्था अत्यन्तै नाजुक भएकाले सानै उमेरमा पैसा कमाउनका लागि विदेशिएका फाल्गु नन्द विक्रम सम्बत 1960 भारत र तिब्बतको सिमाना नाथुङ धावामा पुगेर कुल्ली काम गर्न थाले। उनका माइला दाजु गोर्खा रेजिमेन्टमा हवलदार थिए। दाजुलाई भेट्न बर्मा जाँदा 22 वर्षको उमेरमा विक्रम सम्बत 1964 सालमा उनी गोर्खाली फौजमा भर्ती भए र लौरे बने। त्यसको केही समयपछि विक्रम सम्बत 1971 सालमा प्रथम विश्वयुद्ध सुरु भयो। प्रथम विश्वयुद्ध ताका ब्रिटिस सेनामा भर्ती भए 8 वर्ष काम गरे। धार्मिक प्रवृत्तिका उनलाई लाहुरे जीवनप्रति चित्त बुझेन। 8 वर्ष सेवा गरी लाहुरे जीवन त्यागे। सेनामा रहँदा पनि साँझ बिहान पूजापाठमा लीन रहने गरेको हुनाले उनलाई ध्यानी योगी तपस्वी जस्ता उपनामहरूले पुकार्ने गरिन्थ्यो। धार्मिक प्रवृत्तिका सिपाही फाल्गु नन्दले लडाईँबाट विश्व शान्ति स्थापना हुन नसक्ने ठानी प्रथम विश्वयुद्ध पश्चात सेनाको जागिरबाट राजीनामा दिएर आफ्नो ज्ञान र समस्त किराती जातिका मौलिक धर्म संस्कृतिको प्रचार प्रसार गर्दै भुटान हुँदै भारत आए। उनले भारतका 4 धाम घुमे र इलाम फर्किए। त्यसपछि धार्मिक कार्यमा प्रवेश गरेका फाल्गु नन्द आफ्नो गाउँठाउँ जात तथा विशेष गरी किराती जातिका लिम्बू समुदायमा रहेको सामाजिक विसङ्गति र विकृतिले गाजेको भयावह स्थितिलाई देखेर आफ्नो जातिको धार्मिक सामाजिक र आर्थिक सुधारमा लाग्दै लिम्बुवान क्षेत्रमा उपदेश प्रचार प्रसार गर्न थाले। उनले विक्रम सम्बत 1988 वैशाख 24 गते तत्कालीन 10 लिम्बुवान 17 थुमका समाजका वरिष्ठ व्यक्तिहरूलाई बोलाएर पाँच थर जिल्लाको फिदिम नजिक लेब्रे कुटीमा आफ्नो वास्तविक धर्मबाट अन्जान रहेको जाड रक्सी धेरै सेवनबाट मतिभ्रष्ट भएको आदि विषयमा छलफल गरे। उक्त छलफलमा उनले लिम्बू जातिमा चलेको सुनैली रूपौली प्रथा छोरी चेलीबाट लिइने सोत रित भात तुरन्त बन्द गर्नु, काज क्रिया गर्दा राङ्गा कुखुरा खसी काटी रक्सीको भतेर चलाउने चलन तुरन्त बन्द गर्नु, देवी देवताको नाममा निर्दोष प्राणीहरूको हत्या गरी बलि चढाउने प्रथा रोकी फूल या नैवेद्यबाट चलाउनु, छोराछोरीलाई बराबर व्यवहार गर्नु भन्ने सन्देशहरू पनि दिएका थिए। यसलाई सत्य धर्म मुचुल्काको रूपमा स्थापित गरेका थिए। यस कार्यलाई सबैभन्दा ठूलो सामाजिक एवं सांस्कृतिक क्रान्तिका रूपमा लिइन्छ। सादा जीवन अपनाउनु, उच्च विचार राख्नु, धार्मिक नैतिक बन्नु सत्यहाङ्गा धर्मको मर्म हो। सधैँ सत्य बोल्नु, सत्य कार्य गर्नु, चोरी जारी नगर्नु, सबै प्राणीमा दया भाव देखाउनु, जीव हिंसा नगर्नु नै सत्यहाङ्गा धर्मको मूल दर्शन हो। फाल्गु नन्दले धर्म प्रचार प्रसार वा साँझ बिहान आफ्नो घरमा युमा साम्माङको माग सेवा गर्न र सामूहिकरणमा पनि माग सेवा गर्नका लागि मेची र कोशी अञ्चलका विभिन्न स्थानमा 7 मागहिम मन्दिर बनाएका थिए। उनले कुम्भकर्ण हिमाललाई किरातीहरूका पवित्र धार्मिक तीर्थस्थल मान्दै त्यहाँ पनि एक मागहिङ बनाए। फाल्गु नन्द समय समयमा लिम्बुवान क्षेत्रका हरेक गाउँ गाउँमा आफै निरीक्षण पनि गर्दै हिँड्थे। त्यसै क्रममा उनी पटक पटक आफ्नो चेलाहरूसँग कुम्भकर्ण हिमालको फेदीमा पनि पुग्थे, जहाँ महिनौ दिनसम्म पनि ध्यान तपस्यामा लिइन रहन्थे।
फाल्गु नन्दले धर्म प्रचारको क्रममा भारतको आसामदेखि भुटानसम्म पुगी त्यहाँको धार्मिक तथा सामाजिक अवस्थालाई सुधार्ने काम गरे। सत्य धर्म मुचुल्कामा छोरी चेलीको विवाह गर्दा सोत रीत पैसा लिन नहुने, भगवानको पूजा गर्दा प्राणीको हत्या गर्न नहुने, मद्यपान र मासु सेवन कम गर्दै लैजाने, मृत्यु संस्कार 3 दिनसम्म सम्पन्न गर्ने जस्ता समाज सुधारका महत्वपूर्ण सामाजिक सांस्कृतिक पक्ष समेटिएका छन्। विक्रम सम्बत 1993 झन्डै 600 लिम्बूहरूले उनको धर्म प्रचारको विरुद्धमा राणा प्रधानमन्त्री समक्ष उजुरी दिएका थिए। त्यसैले उनलाई काठमाडौँ बोलाइएको पनि थियो, तर निर्दोष ठहरिएपछि उनलाई मुक्ति गरिएको थियो। उनले किराँत भाषा र लिपिबाट पढाइने विद्यालय खोल्नुका साथै पर्वहरूमा मात्रै जाड, रक्सी, सुँगुर, कुखुरा खाने नियम बसाले। उनले सत्य बोल्नुपर्छ, सत्कर्म गर्नुपर्छ, भक्ति भजन र ध्यान गर्नुपर्छ, मौलिकतालाई बिर्सिएर पथभ्रष्ट हुनु हुँदैन, मदिरा सेवन गरी आपराधिक क्रियाकलाप गरी मतिभ्रष्ट हुनु हुँदैन, विवाहमा आफ्नो आर्थिक स्थितिभन्दा बढी खर्च गरी उक्सनै नसक्ने आर्थिक दलदलमा फस्नु हुन्न, समाजका जननी युमा साम्माङ नै नारी भएका हुनाले समाजमा नारीलाई उच्च स्थान वा सम्मान दिनुपर्छ भन्ने उपदेश दिएका थिए। यसका साथै किराँत धर्मग्रन्थ मुन्धुमको पालना गर्ने जस्ता उपदेश दिएका थिए। उनलाई किराँत भाषामा मुहिगुम आङसिमाङ भनिन्छ। किराँत धर्म र संस्कृतिको मौलिक पहिचान र संरक्षणमा जोड दिनुहुने फाल्गु नन्दले किराँत समुदायमा मासु र मदिरा खान नहुने, छोरीलाई समेत छोरा सरह समान शिक्षा र अधिकार दिइनुपर्ने, जन्म विवाह र मृत्यु संस्कार गर्दा मासुको साटो फलफुल प्रयोग गरिनुपर्ने, बिहे रीतको नाममा सम्पत्ति तथा दान लिन नहुने, स्वदेशी कपडा प्रयोग गरिनुपर्ने, सिरिजङ्गा लिपि प्रचलनमा ल्याउनु पर्ने लगायतका सामाजिक सुधारको अभियान चलाएका थिए। महागुरु फाल्गु नन्द आजीवन ब्रह्मचारी भएर बस्नुभयो। महागुरु फाल्गु नन्द महिलाको वेशभूषा र गरगहनामा सजिएर हिँड्नुहुन्थ्यो। कम बोल्ने, मसिनो स्वर भएका उहाँ शाकाहारी भोजन ग्रहण गर्ने, सधैँ हिँडिरहने, ज्ञान गुणका कुरा बाँडिरहने फाल्गु नन्दले आजीवन सादा जीवन व्यतीत गर्नुभएको थियो। महागुरु फाल्गु नन्द आफ्नो जीवनको अन्तिम अवस्थासम्म भाषा, लिपि, संस्कार, संस्कृति, समान शिक्षा, समाज सुधारका निम्ति किराँत धर्मको उत्थान र संरक्षणको निमित्त लागिरहे। आजीवन ब्रह्मचार्यमा रहेका लिम्बूहरूका महागुरु फाल्गु नन्दको मृत्यु विक्रम सम्बत 2005 चैत 22 63 वर्षको उमेरमा आफैले निर्माण गरेको मन्दिर माङकहमी सिलौटीमा 3 पटक ओमकार गरी भएको थियो। उनी आज नेपालका राष्ट्रिय विभूतिको रूपमा इतिहासमा अमर छन्। उनलाई विक्रम सम्बत 2066 मङ्सिर 16 राष्ट्रिय विभूति घोषणा गरिएको थियो। उहाँले प्रयोग गर्नुभएको खराउको चप्पल, महागुरुको खेस, चिम्टा, त्रिशुल र खुर्मीहरू महागुरुकालीन माङहिमहरूमा अहिले पनि सुरक्षित रहेको छ। महागुरु फाल्गु नन्दले छरपस्टिएको अनि दिशाविहीन भएको किराँत धर्म दर्शनलाई मार्गदर्शन गर्नुभएका कारण महागुरु किराँत धर्म दर्शनदाता हुनुभयो। तत्कालीन समाजमा व्याप्त विकृतिलाई हटाउन सत्य धर्म मुचुल्का खडा गरी त्यसलाई पालन गर्न गराउन पहल गर्नुभएकोले महान समाज सुधारक बन्नुभयो। धन्यवाद।